एन्ड नमस्ते गाइज। आज फेरि म नयाँ भिडियोको साथमा स्क्रिनसटमा आइसकेको छौँ। हामीले काइन्ड मास्टरबाट भिडियो कसरी एडिट गर्ने भनेर। सो तपाईँहरूलाई म काइन्ड मास्टरमा लिएर जाँदैछु। सो गाइज, काइन्ड मास्टर हामीले प्ले स्टोरमा पनि पाउन सक्छौँ। तर प्ले स्टोरको काइन्ड मास्टर चाहिँ तपाईँलाई काइन्ड मास्टरको लोगो तपाईँको भिडियोमा आउने हुँदाखेरि तपाईँले विदाउट काइन्ड मास्टरको भिडियो कसरी डाउनलोड गर्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु र त्यो भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु। र यदि मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो जिमेल, मेरो इन्स्टा र मेरो फेसबुक पनि तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा राखिदिनेछु पक्कै पनि। र यतिको पछाडि हामी सिधै काइन्ड मास्टरलाई हामी ओपन गर्छौँ। सो काइन्ड मास्टर ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। सो यस्तो इन्टरफेस खुलिसकेपछि हामीले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा जानु होला र हामीले युट्युब को भिडियो बनाउनु पर्दा, एडिट गर्नुपर्दा 16.9 को रेसियोलाई क्लिक गरेर क्रिएटमा जानुपर्ने हुन्छ। सो त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्छ। सो यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले एउटा छोटो भिडियो क्लिक गर्नु होला। एउटा भिडियो म राख्दैछु। सो मैले एउटा भिडियो चोइस गरेको छु। सो यसरी अब भने भिडियो यस्तो आइसकेको छ। सो प्ले गरेर हामी अन्तिममा लिएर जानेछौँ। अन्तिममा लिएर गइसकेपछि भिडियोमा क्लिक गर्नु होला गाइज। र तपाईँहरूलाई कुनै पनि पार्ट, भिडियोको कुनै पनि पार्टहरू मन परेन यदि भने हैन, कुनै पनि मलाई यो पार्ट, मलाई यति पार्ट मन परेको छैन, अब मैले अगाडिको पार्ट काट्नु छ भने पक्कै पनि यहाँनिर जानु होला। ट्रिम लेफ्ट लेखिएको छ, क्लिक गर्नुभयो भने यसरी काटिएर आउँछ। सो त्यस पछाडि तपाईँलाई बिचमा तपाईँको कुनै पनि भिडियोहरू काट्नुपर्ने भएको छ यदि भने त्यसलाई भने कसरी काट्ने भन्दा स्लिप्टमा जानु होला। स्लिप्टमा यहाँ गएर यसरी गरिदिनु भयो भने यसरी भिडियो बिचमा काटिनेछ। यसरी तपाईँको भिडियो यसरी बिचमा काटिनेछ। सो बिचमा काट्नु पर्दाखेरि अब तपाईँलाई यताको भाग डिलिट गर्न मन पर्ने छ भने ट्रिम राइट भनेर चाहिँ लेखिएको हुन्छ, त्यसलाई क्लिक गरिदिनु होला। सो यस पछाडि फेरि तपाईँले यताको भिडियो यसरी तपाईँलाई काट्न मन छ यदि भने भिडियोमा क्लिक गर्नु होला। यस्तो गरेर तपाईँले यहाँ ट्रिम कैँची देखाइएको छ, यहाँनिर क्लिक गर्नु होला र फेरि यसरी काट्नु होला। सो यसरी नै तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ। र त्यस पछाडि तपाईँलाई अन्तिम लास्टको काट्न मन छ भने यहाँ आउने, यो तपाईँको यो एरो छ यहाँनिर, रेड एरो, यो एरो चाहिँ तपाईँले घुमाइराख्नुपर्ने हुन्छ भिडियोमा। त्यसरी क्लिक गरेर यसरी कहाँ काट्न मनपर्ने हो, के गर्न मनपर्ने हो, र तपाईँलाई स्पिड भिडियोको कतिमा राख्न मनपर्छ राख्न सक्नुहुन्छ यसरी क्लिक गरेर। र म्युट अडियो भनेर तपाईँलाई। सो गाइज, हामी यसरी यहाँ आइसकेका छौँ। र अब भने तपाईँलाई भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तपाईँले म्याक्सिमम भोल्युमलाई हाई लो गर्न चाहनुहुन्छ भने यसलाई यहाँबाट तपाईँले हाई लो गर्न सक्नुहुन्छ। तपाईँको भोल्युम फुल छ भने हाई र कम्ती छ भने त्यसलाई हाई पनि बनाउन सक्नुहुन्छ, लो पनि बनाउन सक्नुहुन्छ यहाँबाट। सो र तपाईँको यहाँ आएको छ कि अटो भोल्युम तपाईँले कतिमा राख्न सक्नुहुन्छ त्यहाँ राख्नु होला। यहाँनिर अटो भोल्युमलाई यसलाई यस्तो गरेर क्लिक गरेर चाहिँ भोल्युमलाई राख्नु होला। सो त्यस पछाडि हामी ब्याक जाँदैछौँ। त्यसबाट ब्याक गरेर हामीले भिडियोलाई नै क्लिक गर्छौँ र भिडियो तपाईँलाई क्लिप स्पिडमा लगेर चाहिँ तपाईँलाई यदि हैन बिचमा केही यसरी राख्न मन छ भने यसरी तपाईँहरूले भिडियोमा यसरी इन्ट्रो यहाँ लेखेर मैले लेख्छु एकचोटि यहाँ
यसरी सेभ गरिदिन्छु। यहाँ हेर्नु होला मिरमिरे टिभी यसरी आएर बसेको हुन्छ। सो तपाईले यहाँनिर हरेक फिचरहरू छ हेर्नु होला। यो फिचरलाई फेरि पनि तपाईले यहाँ गएर हैन क्लासिकमा जानुभयो भने यस्तो खालको तपाईको भिडियोहरु चाहिँ आउँछ। तपाईलाई कसरी जान मन छ, कसरी तपाईलाई भिडियोमा यस्तो राख्न मन छ र यो राख्न यदि तल तपाईहरुलाई यसरी राख्न मन छ भए पनि यसरी पनि राख्न सक्नुहुन्छ। कलर पनि तपाईले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। राइट लगाउनु होला, कलर यसरी गरेर कलरमा क्लिक गरेर यहाँ कलर छ टेक्स्ट कलरमा लाइन कलर पनि राख्न सक्नुहुन्छ। यहाँ लाइन कलर रहेको छ, लाइन कलर पनि यसरी राख्न सक्नुहुन्छ। सो तपाईले प्ले गर्दाखेरि यसरी भिडियोहरु आउने गर्दछ। सो गाइज अब भने हामीले फेरि पनि हैन यसैलाई क्लिक गरेर हामीले हटाइदिन सक्छौं। तपाईलाई केही मन परेन, यदि मन परेन भने यहाँ आएर यसलाई यो बटनलाई क्लिक गरिदिनु भने ब्याक हुन्छ। यसरी तपाईको हराउँदै जान्छ, यसरी हराउँदै जान्छ, यसरी तपाईलाई हराउँदै जाने हुन्छ। सो तपाईले यहाँबाट भिडियोको ड्युरेसनहरु पनि बढाउन सक्नुहुनेछ यसरी। र हामी अब फेरि ब्याक जाँदै छौं र भिडियोलाई नै हामी क्लिक गर्दै छौं र भिडियो नै क्लिक गरिसकेपछि हामीले तपाईलाई बीचमा कुनै नाम लेख्न पर्यो भने यहाँ जानु होला, लेयरमा क्लिक गर्नु होला। तपाईलाई नाम टेक्स्टमा जानु होला, टेक्स्टमा गएर यसरी लेख्न सक्नुहुन्छ। यसलाई ठुलो बनाउने अनि तपाईलाई यहाँले तपाईको फन्टहरु ल्याउनु छ भने फन्टमा यहाँ फन्टमा क्लिक गर्नु होला र डिस्प्लेमा एन्ड राइट अलरेडी भएको योहरु चाहिँ फन्टहरु चाहिँ यस्तो तपाईको यस्तो देखाउने छ त्यही भएको र तपाईले काइनमास्टरबाट डाउनलोड गर्नुभएको फन्टहरु चाहिँ डिस्प्ले भनेर रहेको हुन्छ। फ्लाइकन राख्न मन छ, फ्लाइकन अनि कुन खालको तपाईलाई मन पर्छ त्यही खालको राख्न सक्नुहुनेछ र यहाँ राइटमा क्लिक गरिदिनु होला। राइटमा क्लिक गरिदिनु भने यस्तो आउँछ र त्यसपछि तपाईलाई कलर जानु पर्यो भने यहाँ तल आउनु होला, कलरमा कलर लगाउन मन पर्यो, कस्तो खालको कलर मन पर्छ तपाईलाई कलर पनि लगाउन सक्नुहुनेछ। र तल आएर तपाईले ब्याकग्राउन्ड पनि राख्न सक्नुहुनेछ। ब्याकग्राउन्ड यो लेखाइको पछाडी ब्याकग्राउन्डको राख्नको लागि यहाँ तपाईले इनेबल गर्नुपर्ने हुन्छ, इनेबल गर्नु होला। सो तपाईलाई कलर यसमा चोइस गर्न मन पर्यो भने कलरमा त्यहाँनेर यहाँ क्लिक गर्नु होला। यसमा यहाँ क्लिक गरेपछि कलर आउँछ, यसरी ब्याकग्राउन्ड रह्यो र यसलाई तपाईलाई फुल लेयर जानु पर्यो भने ड्युरेसन यहाँनेर यसरी बढाउने हो, यसरी यसो गर्दै यसलाई तान्दै बढाउने हो र तपाईको फुल ड्युरेसन रहनेछ, यसरी रहनेछ। सो त्यसपछि अब हामी फेरि भिडियोलाई पनि क्लिक गर्दै छौं। भिडियो क्लिक गरिसकेपछि हामीले अब भिडियोको हामीले साउन्ड चेन्ज गर्नु पर्यो हैन। भिडियोको हामीले र तपाईलाई भोल्युम चेन्ज गर्न पर्यो यदि भने भोल्युम चेन्ज गर्न पर्यो भने यहाँबाट हाम्रो हुनेछ भोल्युम भोइस चेन्ज। तपाईलाई भोइस चेन्ज गर्न पर्यो भने यहाँ आउनु होला, भोइस चेन्जरमा कस्तो भोइस चोइस गर्न मन लाग्छ, कुनै पनि कसैको ओरिजिनल भोइसहरुलाई तपाईले भोइस चेन्ज गर्न मन पर्यो भने तपाईले यहाँबाट भोइस चेन्ज गर्न सक्नुहुनेछ। यसरी यहाँनेर भोइस चेन्जरमा आउनु होला र त्यसपछि यति गरिसकेपछि तपाईहरुलाई के गर्न मन छ, तपाईहरुलाई कुनै पनि फोटो यहाँ राख्न मन छ भने मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरेर तपाईसँग फोटो के छ हैन, फोटो तपाईले क्लिक गर्न सक्नुहुन्छ। जुनै पनि फोटो अथवा भिडियो तपाईले बीचमा थोरै भिडियोहरु राख्न मन छ भने भिडियो पनि बीचमा यसरी क्लिक गरेर राखेर बनाउन सक्नुहुनेछ यसरी।
सो म यसलाई सो त्यस पछाडि तपाईँहरूलाई यहीँ आएर फोटो नै तपाईँहरूलाई राख्नुपर्ने छ। फोटो राख्नु परेको छ भने तपाईँहरूले यसरी फोटोलाई यसरी राखेर हैन, तपाईँहरूको फोटो यसरी राखेर ओके गरिदिन सक्नुहुनेछ। कहाँ राख्नु, कुन कुनामा राख्न मन छ, फेरि योबाट हटाउन मन छ, सानो बनाउन मन छ भने यहाँनिर क्लिक गर्नु होला यसरी, र तपाईँको फोटो सानो पनि बनिनेछ। सो तपाईँको लोगो लगाउन मन छ यदि भने तपाईँको लोगो कहाँ छ, तपाईँको लोगो कहाँनिर छ। सो तपाईँले यहाँनिर क्लिक गर्नु होला, लेयरमा नै क्लिक गर्नु होला। तपाईँको लेयरमा नै क्लिक गरिसकेपछि फोटो आउँछ यसरी। तपाईँको लोगो यसरी यहाँ राखेर सेभ गर्न सक्नुहुन्छ। यो फोटो तपाईँ अन्तिमसम्म ल्याउनु पर्यो र फुल ल्याउनु पर्यो भने फोटोमा यहाँ क्लिक गरेर चाहिँ यहाँ यस्तो येलो बनाएर चाहिँ तपाईँले यसरी तान्न सक्नुहुन्छ फोटो अन्तिमसम्म। सो तपाईँलाई फोटो लगाउन पनि लेयरबाट सिकाइसकेको छु। र तपाईँलाई यदि अर्को अब तपाईँलाई आफ्नो पहिलाको ओरिजिनल भोइसलाई चाहिँ म्युट गरेर तपाईँले आफ्नो भिडियो रेकर्ड गर्दै एडिट गर्दै तपाईँलाई भोइस आफ्नो फेरि भोइस थप्न मन छ भने यहाँनिर भोइसमा क्लिक गर्नु होला। रेकर्डमा क्लिक गरिसकेपछि सो गाइज रेकर्डमा तपाईँलाई आफ्नै भोइस दिन मन पर्यो, आफ्नै भोइस पुरानो भोइसलाई म्युट गरेर आफैले भोइस फेरि एडिट गर्दाखेरि भोइस दिन मन पर्यो भने स्टार्टमा क्लिक गर्नु होला। तपाईँको भोइस रेकर्ड यसरी हुन्छ। सो त्यस पछाडि तपाईँलाई भोइस कति दिन मनपर्छ स्टप गरिदिनु होला अनि राइट लगाइदिनु होला। सो यसो गरिसकेपछि तपाईँलाई अब हामी फेरि पनि हेर्नुहोस्, तपाईँको म्युजिक लगाउनु पऱ्यो भने यहाँनिर अडियो लेखिएको छ, अडियोमा जानु होला। तपाईँको आफ्नो म्युजिक सङमा क्लिक गर्नु होला। तपाईँको आफ्नो फोटोहरू अडियोहरू यहाँ रहनेछ र त्यो रहेको अडियो चाहिँ यहाँ प्लसमा क्लिक गर्नुभयो भने प्लस बटनमा क्लिक गर्नुभयो भने चाहिँ अलरेडी सुरुदेखि लगाउनु पर्ने हुन्छ। स्टार्टबाट लगाउनु होला। स्टार्टबाट लगाउन मन छ या तपाईँलाई कहाँबाट लगाउन मन छ अडियो त्यसरी लगाउन सक्नुहुन्छ। सो अडियो यहाँबाट मैले एउटा छोटो लगाएको थिएँ। अडियो प्लसमा क्लिक गर्ने, क्लिक भयो। अडियोमा क्लिक गरेर तपाईँलाई अडियोको भोल्युम सानो बनाउन यदि मन छ भने तपाईँले यहीँनिर गएर चाहिँ तपाईँले अडियोको भोल्युम पनि यहाँबाट सानो बनाउन सक्नुहुनेछ। यसरी जति हुन्छ त्यति तपाईँलाई चाहिएको छ त्यतिमा तपाईँले भोल्युम बनाउन सक्नुहुनेछ। सो तपाईँले सबै थोक गरिसक्नुभयो। अब मैले यहाँ भएको चाहिँ सबै तपाईँलाई देखाइसकेको छु। र यति गरिसकेपछि तपाईँले यहाँ आएर चाहिँ सेभ गर्नु होला। र यहाँ सेभ गर्ने भएपछि तपाईँलाई कतिको चाहिएको छ भिडियो क्वालिटी त्यही अनुसारले तपाईँले सेभ गर्न सक्नुहुनेछ। 1000, 720, 540 HD 720 गरेर चाहिँ तपाईँले सेभ भिडियोमा गर्नु होला। सेभ भिडियो भएपछि त्यसपछि तपाईँको भिडियो यहाँ सेभिङ हुन्छ र तपाईँले ब्याक जान पाउनुहुने छैन जबसम्म भिडियो सेभ हुँदैन। सो गाइज आजको मेरो भिडियो भने चाहिँ यति नै रहेको छ। अब आउने दिनहरूमा यस्तै नयाँ जानकारीहरू लिएर आउने नै छु। कस्तो लाग्यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु होला। हस्त, जय नेपाल।